So let's join to welcome Mr. Atulya Pandey and learn how to build a brand when we are not doing anything. Thank you. Thank you very much. Saurav दाईको त्यो power sessionलाई beat गर्न त गाह्रै होला हैन. But I'll try. And knowingly or unknowingly, it's good that the brand conversation is happening right after sales. हैन किनभने salesलाई enable गर्ने पनि brand हो. In a lot of ways, I wasn't part of the initial first ऊ तर त्यो pitch पनि के हाल्ने के गर्ने, it's all defining and communicating who you are. हैन. सो सेल्सकै कुरामा चाहिँ मैले सुन्दा सुन्दै मलाई चाहिँ के अरे दुईवटा आफ्नो इन्सिडेन्ट पनि याद आयो जो अल्दो अनरिलेटेड टु दिस आई स्टिल वान सेयर बिकज इट वाज मेरो लागि चाहिँ एउटा बिगेस्ट लेसन. सो मेरो फर्स्ट स्टार्टअप वाज पेज म्याप भन्ने वेबसाइट बिल्डर जुन चाहिँ नि के थियो भने स्मल बिजनेसेसहरूले आफ्नो फेसबुक पेज, तपाईँलाई थाहा छ नि फेसबुक फ्यान पेज जुन लाइक गर्ने पेज, त्यो लाइक पेज हाल्ने बित्तिकै हाम्रो सफ्टवेयरले चाहिँ वेबसाइट अटोमेटिकली जेनेरेट गरिदिन्थ्यो हैन. सो द आइडिया वाज कि स्मल बिजनेसेसले फेसबुकमा फोटो हाल, भिडियो हाल, स्ट्याटस हाल, वेबसाइट अटोमेटिकली अपडेट हुन्थ्यो. सो सिएमएसै चाहिएन, फेसबुक नै सिएमएस भन्ने हाम्रो प्रडक्ट थियो. र त्यो चाहिँ मैले 21 वर्ष हुँदाखेरि स्टार्ट गरेको र त्यसले चाहिँ मलाई साउथ इस्ट एसिया स्पेसली टुक मी टु साउथ इस्ट एसिया हैन. अनि हाम्रो एउटा अप्रोच चाहिँ के थियो सेल्समा भन्नुपर्दा चाहिँ B2B सेल्समा चाहिँ हामीले रिसेलर्सहरू, सो मलेसियामा गएर चाहिँ यो वेबसाइट्सहरूलाई तिम्रो स्मल बिजनेसेस सामु लग, तिमी रिसेल गर भन्ने चाहिँ हाम्रो एउटा बिग स्ट्राटेजी थियो. र त्यही स्ट्राटेजीमा चाहिँ हामीले चाहिँ रिसेलर्सहरू पोटेन्सियल मेरो B2B क्लायन्ट्सहरूलाई चाहिँ एउटा फ्राइडे चाहिँ हामीले यस्तै जमघट गऱ्यौँ, तर त्यहाँ बियरहरू पनि थियो हैन. त्यो पनि राख्यौँ. अनि म चाहिँ अब ठ्याक्कै त्यो बेलामा कति 24-25 वर्षको थिएँ, कपाल त फुलिसकेको थियो हैन. सो त्यसले चाहिँ अलिकति हेल्प पनि गर्यो होला. तर म चाहिँ एक्साइटेड भएर त्यहाँ सबैलाई गएर गाइज के अरे हाउ क्यान वी हेल्प यु सेल बेटर भनेर चाहिँ मैले कन्भर्सेसन स्टार्ट गरेको थिएँ. र मेरो गुरु उहाँ चाहिँ कोरियन सफ्टवेयर के अरे कोरियन गाई सफ्टवेयर सेल्स गर्ने, मलाई हात यस्तो यहाँ राखेर चाहिँ के भन्नुभयो भने अतुल्य टुनाइट वी ड्रिङ्क, टुमरो वी टक बिजनेस हैन. सो त्यो चाहिँ मेरो लागि बिगेस्ट लाइफ लेसन के भयो भने टुनाइट डोन्ट वरी अबाउट एनिथिङ एल्स, मेक देम ट्रस्ट यु हैन. ड्रिङ्क गर, यो गर, किनभने वान्स दे ट्रस्ट यु दे विल ट्रस्ट एनिथिङ यु सेल. सो द्याट वाज अ बिग लेसन फर मी द्याट आइभ टेकन अन इन माई जर्नी. र त्यही कुरामा चाहिँ नाउ सेगविङ अफ टु ब्रान्ड सेल्सकै केसमा अघि सौरभ दाईले आइफोन पनि कुरा गर्नुभयो जुन चाहिँ नि द्याट वाज अल्सो अनदर इन्ट्रेस्टिङ एक्सपिरियन्स. म चाहिँ हङकङमा आई वाज इन हङकङ ट्राइङ टु सेल टु अलिकति के अरे इस्टाब्लिस्ड सफ्टवेयर मान्छेहरूलाई चाहिँ मैले हाम्रो प्रडक्ट बेच्न लाएको थिएँ. र त्यसमा चाहिँ स्मल थिङ्स सोच्ने भनेको कस्तो भने अब आइफोनको कुरा गर्नुभयो अघि, आई ह्याड टु मेक स्योर द्याट आई ह्याड द लेटेस्ट आइफोन. अनि आइफोन पनि के गर्ने, त्यहाँ मिटिङमा चाहिँ आइफोनको कभर निकालेर मिटिङमा अगाडि चट्ट लगाएर राख्ने होइन. किन भन्दाखेरि चाहिँ उसको लागि एउटा सटल क्यु चाहिँ के हो भने ओहो यसलाई त आइफोन फुटे पनि मतलब हुँदैन रहेछ भन्ने खालको एउटा सटल ब्रान्ड बिल्डिङ चाहिँ गर्नुपर्ने रहेछ भनेर होइन. सो आइ एम जस्ट सेयरिङ टु डिफ्रेन्ट एक्सपिरियन्सेस, just adding to it my personal experiences ki when you're thinking through sales these things do help, where trust I'm sure was also discussed in the first session. अब trust लाई enable कसरी गर्ने भन्दा चाहिँ when you're asleep सुत्दाखेरि पनि your product and services need to sell, त्यो enable गर्ने भन्ने चाहिँ brandले हो है. अब we'll talk about brand. आजको session I sort of wanted to share how deeply आउटसाइडमा र हामीले हाम्रो क्लायन्ट्सहरूलाई कसरी सोध्छौँ भन्ने एउटा ग्लिम्प्स दिन खोजेको हो. अभियसली 1 आवरमा धेरै कुरा गर्न सकिँदैन, तर आजको की टेक अवे स्पेसली द्याट आई वान्ट यु टु गो थ्रु इज वेन यु आर आउट गन आई वान्ट यु टु स्टार्ट थिङ्किङ अबाउट इन्भेस्टिङ इन योर ब्रान्ड हेभिली. द रियालिटी इज द्याट वी रस टु मच इन्टु द प्रडक्ट, द सेलिङ एन्ड एभ्रिथिङ. कस्तो हुन्छ भने जुन ब्रान्ड एउटा फाउन्डेसन हो जसले चाहिँ सबै कुरालाई इनेबल गर्छ, त्यो कुरामा चाहिँ हामी युजुअली अन्डर इन्भेस्ट गर्छौँ. द्याट्स द रियालिटी. किन पनि भन्दाखेरि कल्चरली वी इन्भेस्ट इन भेरी ट्यान्जिबल थिङ्स जसको चाहिँ क्विक रिजल्ट्स देखिन्छ, त्यसमा हामी इन्भेस्ट गर्छौँ भने ब्रान्ड भने एउटा यस्तो इन्ट्यान्जिबल कुरा हो
जसमा हामी इन्भेस्ट गर्न डराउँछौँ किनभने त्यसको रिटर्न देखिँदैन कि इमिडिएटली देखिँदैन त्यसको लङ टर्म हुन्छ सो टुडे आल वाक यु थ्रु हाउ वी थिङ्क अबाउट ब्रान्ड त्यसलाई कसरी अप्रोच गर्छौँ सो द्याट यु क्यान अल्सो होपफुली टेक द्याट इन्टु योर प्रोसेस बिफोर आई स्टार्ट दो यो अब सबैले गर्ने नै कुरा हो तर आई जस्ट वान्ट गेट अ सेन्स अफ हाम्रो अडियन्सको चाहिँ अल अफ यु आर entrepreneurs, all of you are doing great businesses. तर show of hands, how many of you are selling locally? नेपालमै सामान अथवा सर्भिसेस बेचिराख्नु चाहिँ कतिजना हुनुहुन्छ? Okay, how many of you are selling globally? हजुर बाहिर, नेपाल बाहिर. Okay, so I guess there's a good mix. अनि हाइब्रिड पनि होला, locally, globally दुवै पनि होला हैन? Globally भन्ने बित्तिकै परिहाल्यो हैन? So let me start with what branding is. What is branding? I mean, what is your understanding of branding? What is a brand? Brand भने के हो? मेरो विचारमा चाहिँ ट्रस्ट लाग्छ. Brand भनेको trust हो. आफू अगाडि नहुँदाखेरि how people like imagine you or kind of like perceive you. Perception. भूषणलाई म चिन्छु है नासा आइटीबाट त्यही भएर मैले स्पट ब्रान्ड भनेको चाहिँ एक्चुअली तपाईँलाई कसरी सम्झिन्छ मान्छेले भाइ एक्ज्याक्टली सो हाउ पिपल रिमेम्बर यु होइन अरू फर्स्ट इम्प्रेसन रिफ्लेक्सन बिजनेस पर्सनालिटी होइन all of this above all of the above brand traditionally सेन्समा when we talk about brand कस्तो हुन्छ पनि historically पनि it just reduces it to your logo brand भन्ने बित्तिकै मान्छेले के भन्छ भने लोगो हैन तिम्रो अगाडिको डिजाइन भन्ने खालको भिजुअल आइडेन्टिटीमा बढ्ता एम्फसिस हुन्छ भने brand is much more than that your logo your color your visual palettes how you talk about stuff हैन जस्तै यो सेन्टेन्स हामीलाई निकाल्नको लागि it took us 3 years नि एउटा कन्सेप्सन पनि कस्तो भयो भने हामीले नेपाल भनेर यति धेरै एम्फसाइज गर्न थाल्यौँ कि हाम्रो क्लाइन्ट्सहरू थट कि हामी नेपालमा मात्रै बेच्छौँ सो देन वी ह्याड टु रिभाइज आवर ब्रान्ड कि वी आर बोर्न इन नेपाल बट वी आर क्रिएटिङ ग्लोबली सो द्याट आवर अडियन्स गेट्स अस होइन सो ब्रान्ड इज मच मोर देन जस्ट वाट इट लुक्स ब्रान्ड इज अ पर्सेप्सन ब्रान्ड इज अ फिलिङ होइन इसेन्सियली when someone looks at your brand and there are different aspects of your brand right? Brand your website your aspect matra ho but how you're communicating on social media what are you putting out there all of this gives the personality of who you are to the external audience and that is one thing that we very much think deeply about like I said दुई तीनवटा कुरा भन्न चाहन्छु यहाँ चाहिँ brand is how you make your values quality and intent visible before anyone experiences your work. So गएर अगाडि pitch गर्न अगाडि नै when someone interacts with your business card for example or your website or your LinkedIn all of this makes the intent clear. अर्को कुरा एकदम इम्पोर्टेन्ट चाहिँ जुन चाहिँ नि we will do an exercise अहिले branding is also the discipline of choosing who you are but also who you are not. Okay? Oftentimes when we're trying to build a brand when you're trying to sell we try to do everything and be everything but being clear cut on what you are and what you are not is also important so your brand can be sleek but not sexy for example but consciously deciding ki mero brand is sleek not sexy helps you build a lot of your other strategy communication नै त्यही हिसाबले हुन्छ pitch पनि त्यही हिसाबले हुन्छ हैन so we'll do an exercise on that I'd like to understand your guys' brand so we'll do a quick exercise अघिदेखि बसिराख्नु भएको छ एक्चुअली उठेर चाहिँ हामी we will interact with each other quickly what we will do is actually I don't have it here but you know the you probably know the drill what I want you to start thinking about is for a moment think about your own company your own brand and think about Gadigo brand car brands you know car brands
नेपालमा हेर्दाखेरि पनि there's thousands नै होला अब hundreds मा चाहिँ होला car brands हैन I wanted to start thinking about if your brand was a car right if your brand was a car what would it be right अब example दिनु पर्दाखेरि your car could be a Lamborghini किन Lamborghini is built for exception is super sleek modern high power engine is catering to the ekdam ultra rich people हैन so that in itself does an exercise ki who am I serving what is the quality that I'm built with who am I working with all of these things हैन जस्तै MG को त्यो सानो गाडी के रे मोटो MG को मैले नै चलाउँछु त्यो गाडी त्यो सानो के त्यो टु डोर वाला के Comet example. So if your brand was a Comet, MG Comet, what it is? It's fighting in the cheaper section. It's targeting families of 2 or not more. It's probably a second car. Right? So being very conscious, but imagine if MG Comet was trying to sell to the ultra rich people, for example, as their first car. There would be a brand misconception. Right? So just a quick exercise. What we'll do is we will stand up and we will try to talk to people who we haven't talked to in this session in the past, week or 2 weeks. Try and talk to someone that you haven't talked to. So we just, will be a good icebreaker also. And one of you will start. Tell the other person what your car brand is. Again, think about your own company. And if your brand was a car, what would it be? We'll do this for 5 minutes. 2 minutes more we will switch so that you meet other people also and just get to know each other's brand, right? So we can start the time. Go meet someone that you haven't talked to. Again, the drill is if your car was a brand, if your brand was a car, what would it be and why? So, Abba, we will go around. I'm very curious, I'm sure others are also, to hear about the car brand that you chose. So, if your brand was a car, what would it be and why? Alikati sharing gardium. Who wants to share? My brand was a car. It would be Toyota. Because the value of Toyota is reliability. The after-sales support is massive. There's next level of comfort to the owners of Toyota. And also, we have top-notch after-sales service. As we get you on board, from the within next 24 hours, you will directly see monetary returns because of our intervention in your business. And we have good portfolio of customers. This will give you a prestige amongst your networks or amongst your peers. And we have proven ourselves to be reliable. So being associated with us will not just give you the reliability, it will directly impact you in scaling up your business. And excellent, thank you. Round of applause for Toyota. Next. मैले कार ब्रान्डमा चुज गर्दाखेरि मेरो ब्रान्ड भएको भए मैले चाहिँ टेस्लालाई चुज गर्छु किनभने टेस्लामा के जस्तो कस्टमरले पाउने भ्यालु लग्जरी फिल हुन्छ एउटा अर्को चाहिँ लग्जरी सँगसँगै त्यो अफोर्डेबल पनि हुन्छ अर्को चाहिँ त्यो इनोभेसनको नयाँ थिङ्स एक्सपिरियन्स गर्न पाउँछ जो कार त सबैले पाउँछ लग्जरी पनि हुन्छ तर नयाँ इनोभेसन नयाँ थिङ्स फिल गर्न भनेको टेस्लाले दिन्छ अनि एउटा मिनिङफुल पर्पसफुल हुन्छ सो त्यो एकदमै इम्पोर्टेन्ट मेरो लागि भएको हुँदाखेरि टेस्ला Okay, thank you. Round of applause for Tesla. When you're thinking about the brand, आज हैन अहिले त सोचिसक्यौ जाँदाखेरि चाहिँ also think about the pricing, हैन किनभने प्राइसिङले पनि एउटा इन्डिकेसन दिन्छ. When you're trying to sell, what is the price ले पनि एउटा मार्केटमा इन्डिकेसन चाहिँ दिन्छ. Toyota, Tesla, who else? मेरो कुनै कार कम्पनी भएको भए चाहिँ म रोल्स रोयस चुज गर्थेँ लाइक
तिनीहरूको छुट्टै छ नि त ब्रान्ड ल अब मर्सिडिजहरू अब ल्याम्बोर्गिनीहरूले लाइक टप 1%लाई टार्गेट छ भने चाहिँ हामी तिनीहरू पनि 0.01%लाई टार्गेट गर्छौँ नि त हाम्रो कारहरू अब सर्लक्क एउटा बोइङ 4707बाट टक्क निस्किन्छ कि सेङ द्याट हाम्रो कार त्योभन्दा नि खतरा हो भनेर अनि किन्न मन छ नि किन अदरवाइज यु डोन्ट ह्याभ द स्टेटस टु बाई आवर कार जस्तो हुन्छ नि सो मलाई त्योवाला मार्केटिङ चाहिँ एकदम खतरा लाग्छ सबैलाई थाहा छ नि त रोल्स रोयसबाटै कुनै एड स्याड केही आउँदैन इट्स लाइक सो गुड के Super exclusive. All right, round of applause to Rolls Royce. So हामीसँग पुरा रेन्ज आयो है Toyota, Tesla, Rolls Royce. We'll do one more. Okay, two more. So if my brand was a car, it would be Volvo. किनभने Volvo like मान्छेले Volvoलाई चाहिँ एज अ सेफ्टी रिलायबिलिटीमा पर्सिभ गर्छ अस्तिको सेसनमा लाइक एकजना ट्रेनरले चाहिँ भन्नुभएको थियो फरेन कन्ट्रीमा चाहिँ इफ समवन इज एक्सपेक्टिङ दे बाई अ Volvo कार विच रिप्रेजेन्ट्स रिलायबिलिटी सो हाम्रो पनि अब इन्सुरेन्स कन्सल्टिङ भइसकेपछि मान्छेले सेफ्टी खोज्छ रिलायबिलिटी ट्रस्ट खोज्छ सो आई थिङ्क Volvo रिप्रेजेन्ट्स माई ब्रान्ड Awesome, thank you. Volvo. All right, last one. If car would be a basic need for a person in this country, I would consider my brand as a Tata Omni van because it's very accessible, affordable, and obviously equitable to everyone. As healthcare needs to be affordable, accessible, and equitable. Awesome, thank you so much. All right, diversity भयो अब म एउटा होमवर्क पनि दिन्छु जुन जुन गाडी चुज गर्नुभयो त्यो गाडीको गएर वेबसाइट हेर्नुहोस् त्यो गाडीको सोसल मिडिया पेज हेर्नुहोस् त्यो गाडीको लिङ्क्डइन हेर्नुहोस् हाउ इज द कार कम्युनिकेटिङ टु दि अडियन्स हेर्नुहोस् गाडीको प्राइस पोइन्ट पनि हेर्नुहोस् फेरि डिफ्रेन्ट मार्केटमा डिफ्रेन्ट हुन पनि सक्छ होइन अब जस्तै टोयोटा इज यु नो अल्ट्रा लग्जरी जस्तै खालको इन नेपाल भने युएसमा इट मे बी अन मोर रिलायबल अफोर्डेबल स्ट्रक्चर सो अल्सो लुक एट द मार्केट सो यो होमवर्क चाहिँ what it will do is it will sort of influence you to start thinking about your own brand also from that perspective. Again, we will choose at the end of this 3 to 5 words that your brand represents. But what you need to do, again, after that, is to look at the car brand, ye characteristics cha ki chaina, but also you also need to look at your own material and then see your personality, the characteristics mero brand ko communicate bhaira cha ki chaina. So we will do that session. मैले introduction skip गरेछु, so I'll restart with my introduction. I'm Atulya Pandey, co-founder and co-CEO of Outside. Outside is a full-fledged creative agency, so we do branding, design, development. यो भन्दा अगाडि चाहिँ I had a startup called PageVamp, जुन अघि मैले भने website builder. म चाहिँ US मा हुँदाखेरि I started this. Raised some VC money, so venture capital सँग पैसा उठाएर के अरे Southeast Asia मा scale गर्न खोजेँ. I learned a lot. We scaled it up to we had users in about 80 countries. So 80 countries सम्म we had reach. Unfortunately, we couldn't turn it into a sustaining business. Also, social media को landscape पनि changed quite a lot. होइन so हामी चाहिँ एकदम dependent on Facebook page थियौँ. So we weren't keeping up with the time. So PageVamp चाहिँ 2017 तिर चाहिँ was slowly phasing out. Then we had this concept of Outside. So Outside start गर्दाखेरि पनि हाम्रो के थियो भने we had a team of 15 engineers र हामीले चाहिँ okay let's move into services हैन यहाँ पनि धेरै हामीहरू सर्भिस गर्छौँ होला जस्तै कसैको वेबसाइट डिजाइन सफ्टवेयर डेभलपमेन्टहरू गर्छौँ होला भने त्यो गरौँ but let's find a bit more meaning and purpose to what we're doing भनेर चाहिँ हामीलाई एकदम इम्पोर्टेन्ट थियो. सो त्यो चाहिँ के भन्दाखेरि सुरुमा नै हामीले हाम्रो टिम मेजोरिटी हेडक्वार्टर्ड इन नेपाल हाम्रो युएसमा एकजना कि दुईजना वी डिडन्ट वान्ट टु से कि वी आर अ युएस बेस्ड कम्पनी किनभने द्याट वाजन्ट आवर ट्रु आइडेन्टिटी होइन तर वी वान्टेड टु डु एकदम हाई एन्ड वर्क द पिपल कम टु अस फर एकदम मेरो वेबसाइटले अवार्ड विनिङ काम चाहिँ आउटसाइडले गर्छ भन्ने एउटा एस्पिरेसन थियो हाम्रो लागि. सो डिजाइन वाज भेरी इम्पोर्टेन्ट फर अस होइन. सो वेन वी स्टार्टेड we wanted to make sure that Nepal र Kathmandu चाहिँ हाम्रो आइडेन्टिटीमा deeply rooted होस् भन्ने चाहिँ was very important for us. And when we shared this with people actually, किनभने तपाईहरुलाई थाहा छ होला यो क्रिएटिभ एजेन्सीजहरु युजुअली न्यूयर्क बेस्ड लन्डन बेस्डहरु बढी हुन्छ के जुन चाहिँ नि टप टियर सिटीजहरु हुन्छ यो सिटीजमा चाहिँ उनीहरु बेस्ड हुन्छ. सो हाम्रो
मेरो को फाउन्डर इज बेस्ड इन न्युयोर्क, सो हामीलाई पनि के सजेसन दियो भने न्युयोर्क बेस्ड भन न, अनि त्यो भयो भने सजिलो हुन्छ तिमीलाई, कहाँ भन्ने नेपाल बेस्ड भन्यो भने त गाह्रो हुन्छ नि भन्दा वी वर लाइक नो, एक्चुली वी वान्ट टु बिल्ड अ ब्रान्ड अराउन्ड नेपाल, बट वी अल्सो वान्ट टु बिल्ड अ ब्रान्ड अन ट्रस्ट एन्ड मेक स्योर द्याट वी आर नट कम्पिटिङ अन प्राइस. हामी चाहिँ जुन ट्रेडिसनली अफ सोरिङमा के हुन्छ भने अफ सोरिङमा देयर इज म्यासिभ कम्पिटिसन इन प्राइस होइन. सो प्राइस चाहिँ हामी एउटा हेल्थी पोइन्टमा राख्छौँ र त्यो भ्याल्यु चाहिँ हामी ब्रान्डबाट कम्युनिकेट गर्छौँ भनेर चाहिँ इट वाज अ लार्ज एक्सपेरिमेन्ट द्याट वी ऱ्यान. र our first version of the brand, so in about 7 years we've had 3 iterations of our brand. You know, brand bhaneko कुरा कस्तो हुन्छ भने it evolves हैन. When you are out there, when you're in the market, के feedback लिन्छ अथवा ए this is what it is भन्ने कुरा होला. आफ्नै पनि as founders you start learning and you be like this is the personality that I want to give off भन्ने होला. So in the past 7 years our brand has gone through 3 iterations. I'll quickly walk you through some of the thought process that we've had with our own website as it represents the brand. Right? So, surumai, we've just had these snapshots of very visual stuff that we do. किनभने ल्यान्ड गर्ने बित्तिकै मान्छेलाई के फिल होस् भने ओ आउटसाइड डज रियली असम भिजुअल वर्क भन्ने कुरा चाहिँ हो. सो हामीले त्यो टेक्स्टबाट भन्दा पनि त्यो भिजुअलबाटै कम्युनिकेट गरौँ भन्ने कुरा हो. धेरै मान्छेलाई यो नेभिगेसन अलिकति हट्के लाग्छ. धेरैले देख्नु भएको छैन होला यहाँ. इफ यु सी दिस इज वेयर द नेभिगेसन इज होइन. सो मेन्यु चाहिँ एकदम लेफ्टको डाउनमा छ. हामीले यो पर्पसफुली किन राख्यौँ भने द वर्क द्याट वी डु इज वी मेक वेबसाइट्स फर पिपल होइन. तर वी वान्ट मेक स्योर वेयर कम्युनिकेटिङ, वेयर नट बिल्डिङ टेम्प्लेट्स फर यु. के हामी चाहिँ जेनेरिक टेम्प्लेट होइन कि हामी युनिक कुरा नै बनाउँछौँ टु सुट यर ब्रान्ड भन्दा चाहिँ वी आर अल्सो एक्सपेरिमेन्टल भन्ने मेसेज चाहिँ यहाँबाट दिएको हामीले. बिकज आवर ब्रान्ड इज अल्सो एक्सपेरिमेन्टल होइन. सो सुरुमा हेर्दाखेरि फिडब्याक चाहिँ त्यही नै आयो मान्छेहरूको कि ए नेभिगेसन त कहाँ अलि अर्कै ठाउँमा छ नि, हट्के ठाउँमा छ नि भन्दा त्यो हट्केनेस नै हामीले कम्युनिकेट गर्न खोज्या हो. सो इट्स अ भेरी डिलिबरेट इन्टेन्सन अराउन्ड दिस होइन. सो if you go through it, I mean, I will highly recommend, होइन. We've done a lot of thought process and deep thinking around our brand. यसमा चाहिँ हामीले we talk about what we do. हामी चाहिँ impact focused brandसँग एकदम काम गर्छौँ. So one conscious move that we made was कि हामी चाहिँ जो चाहिँ सोसाइटीमा नेट बेनिफिट गर्ने अर्गनाइजेसन छ उनीहरूसँग काम गर्न चाहन्छौँ होइन. जो चाहिँ ओन्ली प्रफिट म्याक्सिमाइजेसन छ उनीहरूसँग गर्दैनौँ भन्ने कुरा चाहिँ we've tried to communicate through words and our projects. One thing that we are very particularly proud of in terms of यही ब्रान्डकै अब यो कलर चोइस भन्दाखेरि चाहिँ if you see this यो कलर कसैलाई does it stand out to you? के हुनसक्छ यो कलर? माटो. कसले भन्नु माटो होइन? खतरा यार. खुसी लाग्यो मलाई हामीले फर्स्टमै you got it right on it. Exactly what we're trying to do. So if you go around Kathmandu and Nepal, people will notice कस्तो भने स्पेसली ग्लोबली आएको मान्छेहरूले चाहिँ दे विल सी जुन दरबार स्क्वायरतिरको त्यो इट्टाको माटो चाहिँ एकदम रेजोनेट हुँदो रहेछ क्या ग्लोबल अडियन्सलाई. सो वाट वी ट्राई टु डु वाज नेपाली ब्रान्ड भनेपछि हामीले पुरै नेपालको झन्डा के अरे चन्द्र सूर्य अनि प्रेयर फ्ल्याग राखेर होइन कि हाउ क्यान वी ब्रिङ सटल एस्पेक्ट्स अफ नेपाल इन्टु आवर ब्रान्ड भन्ने चाहिँ थट प्रोसेस गरेर वी फाइनलाइज दिस कलर होइन. सो यो कलर चाहिँ represents hopefully in a subtle way नेपालको माटो because that is our true identity. So again, this is just to give you a glimpse of how we're thinking through. अब काठमाडौँबाट हामीले हाई एन्ड सर्भिसेस गर्ने भन्नेपछि चाहिँ सुरुमा रेजिस्टेन्स आथ्यो, but we wanted to fight it again by building a strong brand. होइन. So in 7 years we've had now team members in We have team members in Kathmandu primarily. We have our creative director in Ireland, our senior designer in Italy, and in New York we have head of editorial, our co-founder. But thought process pani bhanchu ma, and I'll be very transparent. Hamle creative team चाहिँ agency experience भएको teammates लाई hire किन गर्यो भने हाम्रो expansion चाहिँ क्रिएटिभिटीलाई चाहिँ अझै निकाल्नु पर्ने चाहिँ हामीले देख्यौँ र एज अ ग्लोबल एजेन्सी वी वान्टेड टु मेक स्योर द्याट आवर डिजाइन वाज टप नच. सो एउटा स्ट्रगल के हुँदो रहेछ भने कोडिङ गर्ने कम्पनीहरूमा कोड हेरेर वाह भन्ने मान्छे कति हुन्छ
होइन कोड हेरेर वा कस्तो खतरा कोड लेख्नु भएको छ भन्ने कुरा कम हुन्छ होइन बट डिजाइन हेरेर वा कस्तो खतरा काम गर्नुहुन्छ भन्ने चाहिँ धेरै हुँदो रहेछ होइन सो वी वान्टेड टु प्ले इन द्याट लिग कि वेन पिपल स वाट वी वर डुइङ दे वान्टेड टु गो वा दे डु रियली गुड वर्क सो द्याट्स वाइ वी अल्सो मेड स्योर कि सुरुदेखि नै हामीले डिजाइनमा चाहिँ एकदमै नै हेभिली इन्भेस्ट गर्ने चाहिँ हाम्रो प्रायोरिटी थियो विच टिल डेट वेयर स्टिल डुइङ सो इन टर्म्स अफ ब्रान्ड मैले सोसल इम्प्याक्ट कम्पनीजबारे कुरा गरेँ हामीले चाहिँ के पनि गऱ्यौँ भने इफ यु गो थ्रु आवर वेबसाइट विभ मेड इट भेरी ट्रान्सपेरेन्ट कि हामी कोसँग काम गर्ने र हामी कोसँग काम नगर्ने भन्ने कुरा पनि हामीले कम्युनिकेट गऱ्यौँ होइन सो त्यो चाहिँ सोसल इम्प्याक्ट अलिकति निश इम्प्याक्ट फोकस कम्पनीजहरूसँग चाहिँ वी वान्ट टु वर्क भनेपछि चाहिँ यसले एउटा कस्तो इन्भाइरोमेन्ट क्रिएट गर्यो भने हिजो पनि आई ह्याड अ कल विथ समवन इन दुबई कि सोसल इम्प्याक्टकै कम्पनीजहरू चाहिँ नाउ वान्ट टु वर्क विथ अस कि होइन बिकज दे रेजनेट सो उनीहरूले चाहिँ ए म इम्प्याक्ट फोकस क्लायन्ट के अरे काम गर्छु आउटसाइडले इम्प्याक्ट फोकस क्लायन्ट्सहरूलाई हेल्प गर्छ आई रियली वान्ट टु वर्क विथ देम बिकज दे अन्डरस्ट्यान्ड मी भन्ने चाहिँ एउटा वातावरण क्रिएट भयो अगेन द्याट इज अल्सो भेरी कन्सियस मुभ अन आवर पार्ट कि हामीले ब्रान्डमा कोसँग काम गर्ने र कोसँग काम नगर्ने भन्ने कुराले पनि हो अनि हिजो एउटा इन्ट्रेस्टिङ के पनि फिडब्याक आयो आई टक टु अ फिजियोथेरापिस्ट दुबईमा हुनुहुन्छ उहाँ चाहिँ पेल्भिक हेल्थमा काम गर्नु हुँदो रहेछ उहाँले चाहिँ एउटा प्लेटफर्म बनाएर चाहिँ पेल्भिक हेल्थ प्रडक्ट टु फिजियोथेरापिस्ट सो द्याट यु नो इन्हान्समेन्ट अफ वेलनेस एन्ड लाइफ भन्ने कुरा चाहिँ उहाँले हिजै कलमा आउँ बिफोर न्यू इयर्स भनेर भन्नुभयो कि अनि किन यस्तो हतार गर्या भनेर भन्दाखेरि चाहिँ वाट सी सेड वाज बेस्ड अन आवर वेबसाइट एन्ड दोज थिङ्स द्याट सी स सी फेल्ट कि हामी एकदम सेलेक्टिभ छौँ कोसँग काम गर्छौँ भनेर सो तपाईँहरू सेलेक्टिभ हुनुहुन्छ भनेर मलाई चाहिँ अगाडि नै आई वान्ट टु गेट इन फ्रन्ट अफ यु सो द्याट यु क्यान अल्सो स्टार्ट थिङ्किङ अबाउट माई ओन ब्रान्ड सो इन टर्म्स अफ द्याट त्यो एक्सक्लुसिभिटी जुन हामीले क्रिएट गऱ्यौँ एज अ कन्सियस ब्रान्ड इट वर्कड होइन उहाँले चाहिँ न्यु इयर्स क्रिसमस अगाडि नै कुरा गरौँ सो द्याट नेक्स्ट इयर चाहिँ वी क्यान स्टार्ट लुकिङ इन टु हाउ वी क्यान वर्क टुगेदर भनेर सो द्याट इज अल्सो आई वुड से यु नो पर्सनली अ सक्सेस केस फर अस कि वाट वी वर ट्राइङ टु कम्युनिकेट त्यो एक्सक्लुसिभिटीको केसमा चाहिँ द्याट रेजोनेटेड विथ टिममेट्स हाउ डिपली डु वी थिङ्क अबाउट आवर ब्रान्ड भन्ने चाहिँ आई वान्टेड टु सो यु सम रियल वर्क द्याट विभ डन द्याट होपफुली विल इन्सपायर टु स्टार्ट थिङ्किङ अबाउट युर ओन ब्रान्ड इन द्याट सेन्स तर अल्सो कि ब्रान्डमा कतिको इन्भेस्टमेन्ट लाग्दो रहेछ भन्ने पनि एउटा ग्लिम्स चाहिँ यसबाट दिन चाहन्छु सो दिस इज अ ब्रान्ड द्याट वी वर्क विथ इट्स आर यु फेमिलियर विथ वाइ कम्बिनेटर होइन वाइ कम्बिनेटर भनेको एकदम यु नो युएस बेस्ड सिलिकन भ्याली a lot of top brands have come out of it. You say Turn भन्ने company came to us. It actually was a referral because they saw the work that we had done for another company. So उनीहरूले आएर चाहिँ we want you to build our brand. We want you to build our website because we are doing this really awesome stuff. So उनीहरूले चाहिँ जुन traditional GPRS technology छ त्यसलाई चाहिँ AI use गरेर चाहिँ they're trying to make that more accessible. So navigation लाई चाहिँ अझै accessible बनाउन चाहिँ उनीहरू काम गर्न भनेर they came to us and this is the final product that you see. This is the website. But so much work has gotten into delivering this final product. So what is that भन्दाखेरि चाहिँ हामीले सुरुमा we do brand kickoff and discovery. So यो चाहिँ we sit down with you know say you come to us. Again, don't take it as I'm pitching my services. I'm trying to start sort of educate you कि this is the level of depth that you may have to think through to come up with your own brand. Right? So brand kickoff हुन्छ. So त्यसमा चाहिँ हामी GPS को product भएपछि के रहेछ त GPS? What are the issues? So we will sit down with the team and we will ask these hard questions. अब IDPS भन्ने उनीहरूको टेक्नोलोजी छ त्यसको एडभान्टेज के छ कम्पिटिटर्सको हो तपाईँहरूको त्यो पनि हामी एनालाइज गर्छौँ की च्यालेन्जेस के हो र प्रडक्टको बारेमा पनि वी ट्राई एन्ड अन्डरस्ट्यान्ड मोर as to what the product is doing. होइन we also look at audience. So हामीले अघि जुन कारको पनि एउटा एक्सर्साइज गऱ्यौँ who is your audience? That also determines the brand that you're trying to build. Right? So we will do sort of this यो kick off गरेर चाहिँ we try to understand what the brand is. We also look at what your brand is currently positioning as. किन तपाईँहरूको प्रेजेन्स होला बिजनेस कार्ड होला लोगो होला वेबसाइट होला त्यसको पनि हामी अडिट गरेर चाहिँ we come up with okay now let's strip it all back and जुन हामीले अघि कुरा गर्यौँ perception feeling
how should the brand make people feel? Because ultimately it reduces to that. So then we will sit down and be like, oh, I want people to feel amazed. I want people to be equipped. I want people to be prepared. भनेर चाहिँ the exerciseबाट चाहिँ then we come up with, okay, we have an understanding. Let's get into this more. Now, उहाँहरुकै की कुराहरु लिएर चाहिँ हामीले चाहिँ के पनि गर्छौं भने then we look at, it's an AI focused company. This is a product that uses some AI हो कि this is an AI product. Makes a big difference, हैन? So त्यो scale-मा where do you fit? Because that is essential on how we communicate. So we will do this exercise, and then what we will do is we will come up with different directions on what your brand could mean. Right? So हामीले चाहिँ के गर्छौं, with all the study that we've done, we found कि first direction चाहिँ this brand is very grounded. So त्यो grounded ला हामीले कसरी explore गर्छौं भने we will look at what exists in the world. संसारमा grounded brandहरु के छन् त भनेर हामी हेर्छौं, त्यसबाट inspiration लिन्छौं. त्यसपछि grounded भन्ने कुरालाई चाहिँ कस्तो color palette ले चाहिँ निकाल्दो रहेछ त्यो feeling, हैन? So this is also, a lot of time we spend figuring out कि what colors will sort of communicate this feeling. So grounded को लागि चाहिँ we chose this color palette. We also look at font. So font ले पनि surprisingly communicates that feeling. So this brand actually spent $1,000 on this font that they ended up choosing, because that's the level of investment that they wanted to do. Right? So font choose गर्छौं, then we will look at, okay, design direction के छ भन्ने कुरा गरिसकेपछि चाहिँ then we will come up with the first version of the brand. Right? So this was the first direction, which is the grounded approach for turn. यो चाहिँ हामीले we were exploring, यो चाहिँ कस्तो भने GPS भनेपछि त different directions मा जान्छ नि त. So त्योबाट चाहिँ हामीले लोगोबाट नै त्यो कसरी communicate गर्न सक्छौं भनेर चाहिँ this is what we did. Right? So these are different variations of where the brand could apply. So हामीले we take a look and this is the outcome. Then we also wanted to explore, okay, grounded हैन, do you want to go with quiet confidence? हैन, your brand is quietly confident भने चाहिँ then we will choose things accordingly. So this is a different variation of quiet confidence. Right? So just some examples that we put together. The third thing, fluidity. So हाम्रो brand exercise बाट we found कि fluidity is also what they want भने चाहिँ we will also try and communicate that. So different, logo color palettes, also language, your turn by turn navigation, all of this thing comes together when we present कि okay, these are the different directions that you're thinking through. यो भइसकेपछि चाहिँ they will be like, okay, I like grounded ko yo aspect, but I like fluidity ko yo aspect. Because I feel that grounded and fluidity are both very important. Then our homework is, okay, how can we visually, communication-wise, combine grounded with fluidity? Then our work begins. Then we will come up with refinements. So we will then come up with, refining the particular brand. We will still probably push it different directions मा गएर चाहिँ हामीले त्यसलाई अझै refine गर्छौं र एउटा brand को चाहिँ end sort of product in terms of logo, visual identity, what we are communicating, यस्तो खालको basic foundational level चाहिँ that gets set. अब त्यसपछि what's next भने a lot of people, I'm sure for you also, website. Then website is very critical piece of how we're selling, a critical piece of how our brand is being represented. So then we will do a separate exercise for website in itself. We try and understand the goals, the audience of the website. We'll make assumptions. Then we will come up with, okay, how do we communicate your brand to your key audience? So we will do that level of homework. Then we will come up with designs, and this will be the final product. So that's how deeply sort of we think through the brand, and that's the process that we come through to come up with the end product. Okay? About how this resonates, like I said, hamre website ma pani bhandakeri चाहिँ we're seeing कि the brands that we're working with are getting a lot of your sales inquiries. तपाईहरुको website मा contact form छ हैन? So we're seeing कि contact form बाट चाहिँ धेरै inquiryहरु बढेको चाहिँ we're seeing with an investment brand. किन भन्दाखेरि चाहिँ first you try and feel the brand. You then try and question, यो मेरो लागि हो? Does this resonate with me? Then if it does, then you go to the contact form and then you say, hey, I really like what you guys are doing.
would it be possible to hop on a call? Right? So त्यहाँबाट चाहिँ brand ultimately leads to sales conversion, and that's what's important. Right? So again, just a process मैले देखाउन खोजे के भनी, that's how deep all of you should be thinking about your brand. And obviously, I can share some resources with you guys that are experts, right, that will be doing this also. But just from an investment standpoint, त्यो level, सोचिसकेपछि foundation level मा चाहिँ everything comes afterwards. Right? So now, with this, we will do an exercise because I want you to start thinking about your own brand. So, here we have some tone words of brand. So initially के हुन्छ भने जुन हामीले एक्सरसाइज गर्छौँ नि, तपाईको ऑडियन्स बुझ्छौँ, तपाईको के गर्न खोजिरा, तपाईको प्रोडक्ट के हो, तपाईको प्राइसिङ के हो बुझिसकेपछि चाहिँ we will start by defining कि okay, what are some words that describe your brand and personality. हैन? यो चाहिँ is critical because minimal choose गर्यो भने imagine वेबसाइटमा खिचडी जस्तो सबै कुरा छ. There's confusion. Right? So that will dictate what you end up designing and building. Obviously, this is a big thought process that you'd need to do. So you can take it back with your company and do this exercise. That aajako lagi, with our understanding, each one of you, if you could choose 5 words from here that represent your brand. Right? So तपाईको brand को tone के हो, त्यो चाहिँ यसबाट 5 वटा word choose गरौँ. And then we'll have a quick discussion on what you choose and why. I mean, what this is doing is essentially expanding your personality. Let's say, हामीले अझै specific हुन खोजे हो. किन जति specific भयो त्यति राम्रो हुन्छ है. So, 5 वटा words in 5 minutes. Okay, अब यसो गरौँ. Next चाहिँ choose 3 words that your brand isn't. So again, हामीले 5 वटा word निकाल्यौं जुन चाहिँ your brand is. Let's find 3 words that your brand isn't. So something may stick out to you very, हैन, जस्तै my brand is not youthful. My brand is not smart. Choose 2 words that your brand isn't. Okay, we're done. मैले एउटा कुरा यहाँ share गर्न थिएँ as example that I didn't share. जुन again going back to जुन हाम्रो outside as a brand like हामीले deeply rooted in Nepali culture भन्ने जुन aspect देखाउन खोजेको थियौँ. हामीले चाहिँ के चाहिँ पनि गर्यौँ भने एउटा experiment चाहिँ हामीले job post मा चाहिँ देवनागरी नै राखेर रोजगारीका अवसरहरू भनेर चाहिँ हैन, we are hiring मात्र हैन कि रोजगारीका अवसरहरू भनेर. So नेपालीलाई पनि strategically use गरेर चाहिँ हामीले जुन त्यो brand को essence चाहिँ communicate गर्न खोज्यौँ. Now नेपालमा त बुझ्नुहुन्छ रोजगारीका अवसरहरू भनेर सबैले के गर्न खोज्या बुझ्नु, तर हाम्रो जुन clientele छ उनीहरूलाई पनि एउटा message चाहिँ के जान्छ भने they're deeply rooted in Nepali culture, and that's the message that we wanted to give. Right? So that's just one example of हामीले जुन सोच्यौँ त्यसलाई चाहिँ एउटा social media post through कसरी पनि represent गर्न खोज्यौँ भनेर चाहिँ. Okay, we will go around. We don't have a lot of time, but again, second homework is now the 5 words that you've already chosen. 5 वटा शब्द जुन choose गर्नुभयो र 2 वटा शब्द जुन चाहिँ नि मेरो brand होइन भन्नुभयो, यसलाई चाहिँ राखेर white board मा राख्नुस् आफ्नो अफिसमा. Then look at every brand aspect that you have. Look at your business card. Look at your website. Look at your social media pages. Look at everything that you have. अनि त्यसपछि try and look at कि यो जुन मेरो personality छ, यो कुरा चाहिँ मेरो assetsहरूबाट communicate भइरहेछ कि छैन, मैले choose गरेको wordsबाट communicate भइरहेछ कि छैन भन्ने कुरा चाहिँ एउटा हेर्नुस्. That analysis will provide a good starting point कि यो मेरो certain personality लाई चाहिँ मैले reflect गर्नको लागि चाहिँ यो गर्नुपर्छ होला भनेर चाहिँ that thought process will start. Right? So that's another key second homework for you guys. At the end, we will just quickly go around. If anyone wants to share their 5 words that they've chosen for their brand. पहिलोमा क्लीन, ट्रस्टेड, होनेस्टी अनि लग्जरी र कन्फिडेन्ट. कन्फिडेन्टमा चाहिँ कम्पनीजहरूले आफ्नो टिम नभए पनि कन्फिडेन्ट हुनसक्छ र अर्को चाहिँ उनीहरू डिपेन्डेन्सी पनि हुनु पर्दैन. सो त्यो भयो. अर्को ब्रान्डले के गर्दैन भन्ने छ, फ्रेस गर्दैन, इन्डिपेन्डेन्स हुँदैन
हामीसँग डिपेन्डै हुनु पर्दैन र टिममा पनि डिपेन्ड हुनु परेन फ्लेक्सिबल अनि फन हुँदैन सो इट्स नट Thank you. Next. 5 words that reflect your brand. मेरो चाहिँ D2C brand छ. We are more into like a dirty business. We buy phones from people, होइन. So it's a very tough job convincing them. So like the 5 words that I choose for my company is earthy and informative. It's modern and professional and trusted. But what we are not, it might not be a very creative thing to do. It's like the same thing again and again. And it's not very glamorous, like since you are just offloading your own inventory, so you're not very happy about it anyways. Thank you. That makes a lot of sense. 2 more. 2 more. Yeah. सो बेसिकली हामी चाहिँ क्रिएटिभ पर्सनहरूलाई चाहिँ उनीहरूको भिजनलाई चाहिँ रियालिटीमा ल्याउनलाई चाहिँ हामीले हेल्प गर्छौँ होइन फर द्याट सेन्स वी आर हेल्पिङ फिल्म मेकर्स टु त्यही उनीहरूको इमेजिनेसनलाई चाहिँ लाइफमा ल्याउनलाई चाहिँ हेल्प गर्छौँ बाई प्रोभाइडिङ देम युनिक भेन्युज है सो हाम्रो ब्रान्ड चाहिँ कस्तो भन्दा क्रिएटिभ अनि मोडर्न कन्फिडेन्ट इमेजिनेटिभ अनि ट्रस्टेड सो द्याट अनि अब हाम्रो वाट वी आर नट चाहिँ हामी नेचुरल होइन ह्यान्ड क्राफ्टेड होइन प्लस ट्रेडिसनल होइन हामी ट्रेडिसनल मेथड होइन कि सो वी आर मुभिङ फरवर्ड विथ इमेजिनेटिभ एन्ड क्रिएटिभ थटले चाहिँ Okay. Thank you. Thank you very much. Last. Second last. Yata last hai yata and त्यसपछि then we'll come to an end. Hello, I'm Shmiti Shrestha from Sparrow SMS. Regarding our brand Sparrow SMS, what I can tell you and rely on Sparrow SMS is it's authentic. 16 वर्षदेखि हामी यो एसएमएसको सर्भिस प्रोभाइड गर्दै आएको छौँ र विगत 16 वर्षदेखि कस्टमरले हामीलाई ट्रस्ट गर्ने एउटा सिम्पल वर्ड भनेकै अथेन्टिसिटीले सो another one is confident with the legacy we have built. And next one is informative. Since it is used by various professionals from government, NGOs and INGOs and retailers, private organizations, public companies, we have उहाँहरूको इन्फर्मेसन चाहिँ हामीले टार्गेट कस्टमर या टार्गेट मार्केटसम्म चाहिँ हामीले उहाँको इन्फर्मेसन प्रोभाइड पुश गर्न र डेलिभर गर्न सफल भएको छौँ. नेक्स्ट वान इज ओरिजिनल. जब नेपालमा कुनै भ्यास्ट सर्भिस प्रोभाइडर थिएन तब स्प्यारो एसएमएस लन्च भएको थियो. एन्ड द लास्ट वान बट नट द लिस्ट इज डेयरिङ. जब नेपालमा कसैले चाहिँ यो सर्भिस लन्च गर्नको लागि कसैले डेयर गर्नुभएको थिएन हामीले चाहिँ डिफ्रेन्ट टेलकसँग होइन त्यतिखेर हुने युटिएल यो एनसेल होइन स्मार्ट सेल उहाँको सर्भिसहरूसँग चाहिँ हामी आबद्ध भएर हामीले नेपालभर यो इन्फर्मेसन रिलेटेड टेलिकम्युनिकेसन रिलेटेड सर्भिस चाहिँ प्रोभाइड गर्न हामीले यो सर्भिस लन्च गरेको थियौँ. अनि आशा छ अहिलेसम्म हामीले हामीसँग आबद्ध भएको जति पनि क्लाइन्ट्सहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ यो सर्भिस थ्रु हामीले कस्टमरलाई सेटिस्फ्याक्सन दिन चाहिँ सफल भएको छौँ र आगामी दिनहरुमा अझै ग्राहकहरु हामीसँग आबद्ध हुन्छ भन्ने प्रेरणा हामी बोकेका छौं. थ्यांक यू सो मच. Thank you. Thanks for the thorough explanation and clarity. Last day, हाम्रो. Hello everyone. Myself Shrutika Adhikari from Nepal Travels. I want to give my name to 5 names: adventurous, lifetime memories, unforgettable, explore as well as discover. Because हाम्रो चाहिँ मोटिभ भनेको चाहिँ एडभान्चर्स दिने भएको भएर चाहिँ हामीले चाहिँ लाइफ टाइम मेमोरिजहरू चाहिँ हामीले उहाँहरूलाई चाहिँ प्रोभाइड गर्छौँ जो कस्टमर हुनुहुन्छ अनि उहाँहरूको अनफर्गेटेबल मेमोरिज हुने भएको भएर चाहिँ हामीले चाहिँ यसरी चाहिँ डिटरमाइन गऱ्यौँ. थ्याङ्क यू सर. Thank you so much. All right. अघिको pitch, going back to your pitch, त्यो pitchको लागि पनि refine गर्नलाई these words may help. है Again, don't set on these words. यो words evolve हुन्छ होला, change हुन्छ होला. अहिले 10 मिनटमा निस्केको कुरा नै मेरो ब्रान्ड होइन तर गएर चाहिँ यसमा अझै थट प्रोसेस लगाउनुस् टिमसँग कुरा गर्नुस् यो एक्सरसाइज गर्नुस् र जुन आउँछ त्यसले चाहिँ तपाईको पिचलाई पनि रिफाइन गर्न हेल्प हुन्छ होला. किन त्यो पिचबाट पनि व्हाट इज द फिलिङ व्हाट एम आई ट्राइङ टु कम्युनिकेट कुन पर्सनालिटी चाहिँ मैले कम्युनिकेट गर्न खोजिरा हो थ्रु द पिच थ्रु द वेबसाइट थ्रु योर सोशल मिडिया थ्रु योर इन्टरेक्सन्स. maybe your sales team will need to be trained on this also. What are we trying to communicate here? Right? So this is just level 0.001. Hopefully this is a start.
if you guys have any questions, please reach out to me, and if I can be helpful in your journey, also just approaching, कसरी approach गर्न सकिन्छ भन्ने कुरा, if I can be helpful, that would be my privilege also. So thank you so much for this hour-long session.